मैले आफ्नो जिन्दगीसँग खेलवाड गरेँ। मनिषा कोइराला। एउटा चर्चित भनाइ छ, जिन्दगी भनेको आकस्मिक घटनाहरूको सङ्गालो हो। जति बेला हामी कुनै रङ्गीन योजना बुन्नमा मग्न हुन्छौँ, त्यही बेला स्पिड ब्रेकर झैँ हाम्रो जिन्दगीको रफ्तार रोक्न आइपुग्छन् ती घटना। हामीलाई पूर्व तयारीको मौकासम्म नदिई आउने यस्ता घटनाले नै हाम्रो जिन्दगीलाई नाजुक बनाउँछ र सुन्दर पनि। साथीहरू, करिब 20-25 वर्ष अघि मैले यस्तो जिन्दगी बाँचेँ जुन धेरैले कल्पना मात्र गर्न सक्छन्। म ख्यातिप्राप्त कलाकार बन्न चाहन्थेँ। आफ्नो क्षेत्रको सर्वाधिक उचाइमा पुग्न चाहन्थेँ। एउटी नेपाली केटी भएर पनि म भारतको फिल्म उद्योगमा लोकप्रिय र सफल अभिनेत्रीका रूपमा स्थापित भएँ। 5वटा भाषाका लगभग 80वटा फिल्ममा काम गरेँ। थुप्रै अवार्ड जितेँ। इमान्दारिताका साथ भन्नुपर्दा गुणात्मक हिसाबले थोरै तर सङ्ख्यात्मक हिसाबले धेरै काम गरेँ र जिन्दगीमा ती सबै चिज हासिल गरेँ जुन हासिल गर्छु भनी सोचेकी थिएँ, वा यसो भनौँ सोचेको भन्दा बढी नै पाएँ। ती आकर्षक र सुन्दर पलहरू बाँचिरहँदा मलाई थाहा थिएन जिन्दगीले मेरो निम्ति अर्कै केही सोचेको छ। मलाई यस्तो मोडमा ल्याएर खडा गर्दैछ जहाँ विगतका ती आकर्षक र सुन्दर पलहरू म बिस्तारै बिस्तारै गुमाउन थाल्नेछु। यसको सुरुवात पनि अत्यन्तै आकस्मिक र थाहै नपाउने गरी भयो। मैले केही नराम्रा फिल्महरूमा काम गरेँ। ती फिल्म फ्लप भए। मेरो कामको आलोचना भयो। त्यसपछि फेरि अर्को गल्ती भयो, फेरि अर्को, फेरि अर्को। एकपछि अर्को गल्ती थपिँदै गए। तर मैले वास्ता गरिनँ, किनकि त्यो खराब समयमा पनि केही राम्रा निर्देशकहरू थिए जो मसँग काम गर्न चाहन्थे। त्यसैले म सोच्थेँ म कुनै पनि बेला सफलतालाई फेरि पछ्याउन सक्छु। तर त्यो कहिल्यै भएन। ती दिनहरूमा मेरो जीवनशैली अस्वस्थ हुँदै गयो। अस्वस्थ जीवनशैलीले मलाई खराब सङ्गततर्फ तान्दै लग्यो। म एउटा खराब सम्बन्धबाट अर्को सम्बन्धतर्फ हुत्तिँदै गएँ। मेरो जिन्दगी झन झन अव्यवस्थित हुन थाल्यो। म सम्बन्धहरूबाट अस्वीकृत हुँदै गएँ। त्यही बेला जब मेरो वैवाहिक सम्बन्ध पनि असफल भयो, मलाई आफूसितै जमिनमा उदोमुन्टो पछारिको अनुभूति भयो। जिन्दगीको परीक्षा यतिमै टुङ्गिएन। वैवाहिक सम्बन्ध टुटेको केही समयमै मलाई क्यान्सर भयो। त्यो क्यान्सर आफैमा भयानक खालको थियो। क्यान्सर उपचार र किमोथेरापीका क्रममा म झन दर्दनाक समयबाट गुज्रिएँ। मेरो कपाल खुइलिँदै गयो। मेरा आँखी भाउहरू झरे। हात गोडा कमजोर भए। बलिउडको त्यो ग्ल्यामरस डिभाबाट म अचानक सिकिस्त, दुर्बल र कमजोर क्यान्सर बिरामीमा परिणत भएँ। मेरो निम्ति सुन्दरता गुम्नु मात्र ठुलो कुरा थिएन। त्योभन्दा दर्दनाक त मैले यस्तो मन्जुरीनामामा हस्ताक्षर गरेकी थिएँ जसले मेरो आत्मा काम्यो। मैले मेरो मुटु सधैँका लागि खराब हुन सक्छ भनेर स्वीकारेकी थिएँ। मेरो सुन्ने शक्ति सधैँका लागि गुम्न सक्छ र मेरा हातका औँलाहरू जिन्दगीभरि थरथर काम्न सक्छन् भन्ने जान्दा जान्दै त्यसमा मन्जुरीको मोहर लगाएकी थिएँ। हो, त्यो बेला मेरो अन्तरात्मा भित्रैदेखि कामेको थियो। म साँच्चीकै निकै डराएकी थिएँ। कतै यी पलहरू मेरो जिन्दगीकै आखिरी पल त होइनन् भन्ने चिन्ताले म भित्रैबाट गलेकी थिएँ। म सोच्दै थिएँ कतै म त्यो अविश्वसनीय र अकल्पनीय मृत्युको नजिक त पुगिरहेकी छैन। त्यसपछि मैले सोच्न थालेँ, यो मेरो जिन्दगीको अन्त्य हो भने मैले अहिलेसम्म कस्तो जिन्दगी बिताएँ? कि मैले जिन्दगीको भरपुर आनन्द उठाएँ? कि मैले आफ्नो जिन्दगीमा गौरव अनुभूति हुने कुनै काम गरेँ? गरिनँ। मैले त आफ्नै जिन्दगीसँग खेलवाड गरेँ। स्वास्थ्यसँग खेलवाड गरेँ। आफ्नो करियरसँग खेलवाड गरेँ। ती सबै मान्छेको भावनासँग खेलवाड गरेँ जो मलाई साँच्चीकै माया गर्थे, जो मेरो ख्याल राख्थे। साथीहरू, 4.5 वर्ष भयो म आज क्यान्सर मुक्त छु। ईश्वरले म माथि ठुलो उदारता देखाएको छ।
जिन्दगीले म माथि ठुलो उदारता देखाएको छ। यसबीच त्यस्तो कुनै समय छैन जब मैले आफैसँग गरेको बाचा बिर्सेको होस्। त्यो बाचा जुन मैले मृत्युसँग जुधिरहेका बेला गरेकी थिएँ। मैले अब जिन्दगीका 3 प्राथमिकता तय गरेकी छु, जसलाई म उपहार भन्न चाहन्छु। त्यो प्राथमिकतामा सबभन्दा पहिला आउँछ मेरो स्वास्थ्य। जब म क्यान्सरसँग जुधिरहेकी थिएँ त्यति बेला मैले आफ्नो स्वास्थ्यको महत्त्व बुझेँ। म अहिलेको स्वास्थ्यको सम्भार गर्दैछु, आफ्नो ख्याल राख्दैछु। म पढ्छु, खोजनीति गर्छु, ती सबै काम गर्छु जुन मेरो स्वास्थ्य जीवनका लागि अपरिहार्य छ। दोस्रोमा आउँछ मेरो परिवारसँगको सम्बन्ध। अहिले यो सम्बन्ध विश्वास, प्रेम र सम्मानले भरिपूर्ण छ। आखिर खराब समयमा सुरुदेखि अन्त्यसम्म मसँगै रहने, मलाई साथ दिने मेरो परिवार नै त थियो। मेरा साथीहरू पनि यो सूचीमा आउँछन्। कुनै समय यस्तो थियो जब मेरा अनगिन्ती साथीहरू थिए। आज एकदमै थोरै छन्, तर जति छन् ती सबैसँग मेरो गहिरो र अर्थपूर्ण सम्बन्ध छ। म उनीहरूसँग आफ्नो सम्पूर्ण भावना साट्न सक्छु, उनीहरूसँग गहिरो सम्बन्धको अनुभूति गर्न सक्छु। र तेस्रोमा आउँछ मेरो काम। म अन्तरआत्मादेखि नै एउटा कलाकार हुँ। कलाकारका रूपमा म आफ्नो क्षमता अझ निखार्ने चुनौती मोल्न चाहन्छु। म आफ्नो कामबाट सन्तुष्ट हुन चाहन्छु। त्यसैले अचेल होसियारीपूर्वक फिल्म छनौट गर्दैछु। पहिले जस्तो जथाभावी जे मन लाग्यो त्यो काम गर्दिन। मैले यो अवधिमा जिन्दगीको चौथो उपहार पनि पाएकी छु, सेवाको अनुभूति। म यहाँ तपाईहरूलाई एउटा कथा सुनाउन चाहन्छु। जब म न्युयोर्कको अस्पतालमा थला परेर बस्दा खासै धेरै मान्छे मलाई भेट्न आइरहेका थिएनन्। त्यो बेला एउटी महिला थिइन् जो हरेक आइतबार मलाई भेट्न आउँथिन्। उनी न्युयोर्कको कर्नेल अस्पतालकी डाक्टर थिइन्। उनको नाम थियो नवनीत नरुला। उनी अस्पतालको त्यो साँघुरो कुर्सीमा बसेर पुरा दिन मसँग बिताउँथिन्। उनी एक व्यस्त महिला थिइन्, तर व्यस्तताको बावजुद उनले आफ्नो जिन्दगीको एक दिन मेरो नाममा समर्पण गरेकी थिइन्। म उनको यो समर्पण देखेर छक्क परेकी थिएँ। मैले उनलाई सोधेँ, तिमी यो किन गर्दैछौ? तिमी मेरो साथी होइनौ र मलाई थाहा छ तिमी मेरो फ्यान, प्रशंसक पनि होइनौ। उनले जवाफ दिइन्, मनिषाजी, म यहाँ यस कारण तपाईँलाई भेट्न आउँछु ताकि कुनै दिन तपाईँलाई यही काम अरूको निम्ति गर्नुहुनेछ। उनले कति सहज रूपमा कति गम्भीर जवाफ दिइन्। त्यही बेला मैले वाचा गरेँ, जिन्दगीमा दोस्रो मौका पाएँ भने म जुनसुकै रूपमा, चाहे त्यो सानो होस् या ठुलो, आफ्नो सामर्थ्यले भ्याएसम्म अर्काको सेवा गर्नेछु। यही कारणले हो जब नेपालमा भुइँचालो गयो म भुइँचालो प्रभावित क्षेत्रहरूमा गएँ। राष्ट्रसङ्घीय कार्यक्रम UNFPA को सहयोगमा हामीले भूकम्प पीडित महिलाहरूको आत्मसम्मान जागृत गराउने अभियान सञ्चालन गर्यौं। म अझै पनि नेपालका दुर्गम भेगहरूमा पुग्न चाहन्छु। त्यहाँ गएर केटीहरूको शिक्षाबारे जागरण ल्याउन चाहन्छु। बाल विवाह विरुद्ध वकालत गर्न चाहन्छु र म त्यो अवश्य गर्नेछु। एक क्यान्सर विजेताका रूपमा म के सन्देश दिन चाहन्छु भने क्यान्सर भनेको मृत्युदण्ड होइन, क्यान्सर पछि पनि जीवन छ। कोही मेरा परिचित वा साथीभाइ क्यान्सरसँग जुझ्दैछन् भने म उसको निम्ति प्रेरणाको स्रोत बन्न चाहन्छु। उसलाई जिन्दगीसँग लड्ने हौसला दिन चाहन्छु। मेरो कथाले ठुलो आउँछ। मेरो जिन्दगीको उतार चढाव, मैले कमाएको नाम, प्रतिष्ठा, ग्ल्यामर, मैले भोगेको क्यान्सरको दुरावस्था, त्यो दर्दनाक किमोथेरापी र मृत्युको सामना, यी सबै कुनै अप्रत्याशित घटना मात्र होइनन्। जिन्दगीका त्यस्ता पल हुन् जसले मलाई जिन्दगीको अर्थसँग साक्षात्कार गरायो। मैले यसबाट जिन्दगीका केही सामान्य पक्षहरू बुझेँ। ती सामान्य थिए, त्यही भएर हामीले सधैँ व्यवस्था गर्यौं। मानौ हाम्रो जिन्दगीमा त्यसको कुनै मतलबै छैन। सामान्य लाग्ने तर जिन्दगीमा गहन अर्थ राख्ने ती पक्षहरूमा सबभन्दा पहिला त यो हाम्रो जिन्दगी एउटा उपहार हो। मलाई थाहा छ यो धेरै भनिँदै र सुनिँदै आएको कुरा हो, तर सत्य यही हो। हाम्रो जिन्दगी एउटा उपहार हो। जिन्दगीसँग जोडिएर आउने हरेक चिज उपहार हुन्। हाम्रो यो शरीर नै उपहार हो। यसलाई हामीले सम्भार गर्नुपर्छ।
ख्याल राख्नुपर्छ। यो शरीर पाएकोमा आभारी हुनुपर्छ। यसलाई मायाले अङ्कमाल गर्नुपर्छ। यो जिन्दगीको यात्रामा हामीसँग ठोक्किन आइपुग्ने ती सबै मान्छे पनि उपहार हुन्। दोस्रो, आफ्नो अन्तरात्मालाई चियाएर हेर्नुको महत्त्व। हामीले आफ्नो अन्तरात्मामा पौडिएर आफ्नो अस्तित्वको महत्त्व बुझ्नुपर्छ। आफ्नो सत्यलाई महसुस गर्नुपर्छ। आफ्नो सत्यमा बाँच्नुपर्छ। हामीसँग समय थोरै छ, त्यसैले हामीले आफ्नो जिन्दगी जतिसक्दो धेरै बाँच्नुपर्छ, अर्थपूर्ण रूपमा। हामी कोही पनि अर्काको जिन्दगी बाँच्दैनौँ। अर्कालाई ठिक वा सही लागेको जिन्दगी हामी किन बाँच्ने? हामीले आफ्नो जिन्दगी बाँच्नुपर्छ, आफ्नो इच्छा अनुसार, आफ्नो शर्त मुताबिक। यसका लागि हामीले आफ्नो अन्तरात्मालाई चियाएर हेर्नुपर्छ। त्यस्तो चिजको खोजी गर्नुपर्छ जसले हामीमा उत्प्रेरणा जगाउँछ, हामीलाई एउटा असल जिन्दगी बाँच्न घचघच्याउँछ, ताकि हरेक दिन आफ्नो अन्तरात्माले मागे अनुसार हामी स्पष्ट र प्रेमपूर्वक बाँच्न सकौँ। तेस्रो, हामीले जति नै तयारी गरे पनि जिन्दगीका विभिन्न मोडमा आश्चर्यहरू ठोकिन आइपुग्छन्। जिन्दगीले हामीलाई पत्तै नदिई नयाँ नयाँ चुनौती दिइरहन्छ। हामीले त्यसको तयारी गर्ने मौकै पाउँदैनौँ, तर हामी छनौट गर्न सक्छौँ। हामी कि त जिन्दगीले दिने ती आश्चर्यहरूबाट आहत भएर त्यसैको दुःखमा पिल्सिएर बाँच्न सक्छौँ, वा त्यसलाई आफ्नो क्षमता निखार्ने चुनौतीका रूपमा प्रयोग गर्न सक्छौँ। कस्तो जिन्दगी बाँच्ने त्यो छनौट गर्ने अधिकार हामीसँगै छ। जिन्दगीले दिने ती अप्रत्याशित चुनौती र समस्याका पछाडि एउटा सन्देश भने सधैँ रहन्छ। हामीले जस्तो सुकै कठिन अवस्थालाई पनि आफ्नो विजयको कथा बनाउन सक्छौँ, आफ्नो बुद्धिमत्ता र साहसको उदाहरणका रूपमा प्रस्तुत गर्न सक्छौँ, र यो सामर्थ्य हामीभित्रै छ।